जिउँदो येशुलाई महिमा होस् र मण्डली सबैजनालाई प्रेमपूर्वक जय मसीह। आज बिहान यो स्टाटसमा लेख्दै गरेको कुरा पहिलो कुरा दुई अध्याय उसको 15 वचन, आत्मिक मानिसले सबै कुरोको जाँच गर्छ तर ऊ चाहिँ मानिसहरूद्वारा जाँचिने छैन। हामी परिपक्व मान्छे बन्न परेको छ, हामी परिपक्व मान्छे बन्न परेको छ, अनि हामीले असल के हो र खराब के हो हामीले छुट्याउन सिक्न पर्छ। अनि मैले यहाँ तल यसरी लेख्दै थिएँ, आत्मिक मानिस चाहिँ विवेकी हुन्छ र सबै कुराको जाँच गर्छ, तर शारीरिक मानिस त यस्तो हुँदैन, यसै कारण उसले के कुरो छानबिन गर्नै सक्दैन, जसले जे भन्यो त्यही उसको निम्ति सही हुन्छ। यो एउटा गन्यौलाको स्वभाव हो, हामी आत्मिक र विवेकी मानिस बनौँ र सही के हो र गलत सो हामी छुट्याउँ र हामी जीवनमा प्रवेश गरौँ। आज यो कुरा भन्दै गर्दाखेरि नै मैले तपाईँहरूलाई अच्याउन चाहेको होइन, मैले तपाईँहरूलाई गर्नेवाला जस्तै हुनुहुन्छ भनेर भन्न खोजेको होइन, प्लिज मलाई माफ गर्नुहोस्। तर मैले तपाईँहरूलाई भन्न चाहेको कुरा चाहिँ के भन्दाखेरि नै विवेकी मानिस बन्नुहोस् र जीवनमा प्रवेश गर्नुहोस् भनेर भन्न खोजेको हो। जबसम्म एउटा मानिसले नि असली सुनलाई चिन्न सक्दैन भनेदेखिलाई सुन जस्तै देखिने कुरा सिटी गोल्ड उसको लागि राखिदियो भनेदेखिलाई उसले यो सुनै हो भने भन्छ। अनि यहाँबाट मैले भन्न चाहेको कुरा चाहिँ के भन्दाखेरि नि यो शब्द मेरो लागि पनि छ, यो वचनले आज मलाई पनि काट्दैछ। यदि हामीले परमेश्वरको वचनको रहस्यको अर्थपूर्ण कुराहरू हामीले जानेका छैनौँ भनेदेखिलाई नि बाहिरको मान्छेहरूले हामीलाई केही कुरा भनिदियो भनेदेखिलाई हामीलाई त्यही नै सत्य लाग्छ, तर बाइबलमा लेखिएको कुराहरू चाहिँ हामीलाई झुटो लाग्नु जान्छ। यस कारणले गर्दाखेरि असल कुरा के हो हामीमा पहिचान हुनुपर्छ, हामीले त्यो कुरालाई चिन्न सक्नुपर्छ। परमेश्वरको वचन जबसम्म हामी पढ्दैनौँ तबसम्म हामी बुझ्दैनौँ, अनि नबुझिसकेपछि चाहिँ बाहिरको कसैले केही कुरा भन्दाखेरि हामीलाई त्यही नै साँचो लाग्छ। तर म तपाईँलाई आज यसरी भन्न चाहन्छु, वचन सङ्ग्रह 119 अध्याय अनि उसको 130 वचनमा यसरी लेखेको छ, तपाईँको वचनको अर्थले ज्योति चम्कन्छ, त्यसले निर्बोध मानिसलाई पनि समझ दिन्छ। आज तपाईँ र मलाई चाहिँ वचनको प्रकाश चाहिएको छ, नलेज होइन। हामीलाई परमेश्वरको वचनको अर्थको त्यो प्रकाश हामीलाई चाहिएको छ, त्यो अर्थहरू बुझ्ने प्रकाश हामीलाई चाहिएको छ। जब प्रकाशमा हामीले वचनहरू पढ्छौँ भनेदेखिलाई चाहिँ नि हामी निर्बुद्धि मानिस हुँदैनौँ, तर हामी बुद्धिमान, हामी विवेकी मानिस हामी बन्छौँ। जब विवेकी मानिस बन्छौँ भनेदेखिलाई चाहिँ नि फेरि हामीले असल के हो र खराब के हो हामी छुटाउन सक्छौँ, असली कुरा र नक्कली कुरालाई हामी छुटाउन सक्छौँ, अनि नक्कली कुरालाई चाहिँ लत्याएर असली कुराहरूतिर चाहिँ सकली कुरातिर चाहिँ हामी अगाडि बढ्छौँ। एउटा परिपक्वता मानिसमा हुने एउटा गुण हो। हितोपदेश किताब अनि उसको 5 र उसको 1 दिनको लिएर तल 6 सम्म पढ्दै गर्दा यसरी लेखेका हामी पाउँछौँ, हे मेरो छोरो, मेरो बुद्धिमा ध्यान दे र मेरो अर्थीलाई ध्यानसित सुन, यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो बोली ज्ञानपूर्ण हुनेछ, किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ औ त्यसको जिब्रो तेलभन्दा चिप्लो हुन्छ, तापनि अन्तमा त त्यो ऐरोले जस्तै तितो हुन्छ र दुई धारे तरवार जस्तै लाग्ने हुन्छ, त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको चाल पातलको बाटोमा लागेको हुन्छ, त्यसले जीवनतिर लाने बाटोलाई हेर्दैन, त्यसको चाल चञ्चल हुन्छ र पनि त्यसले वास्तै गर्दैन। प्रेमित्र, आज म तपाईँलाई भन्दैछु,
जब हामी परमेश्वरको वचनमा हामी ध्यान दिन्छौँ नि, हामीमा त्यो विवेक कायम रहन्छ अनि हाम्रो बोली वचन पनि ज्ञानपूर्ण हुन्छ। तर यहाँ चाहिँ लेखेको छ, किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ। ओ, व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ, औ त्यो औ त्यसको जिब्रो तेलभन्दा पनि चिप्लो हुन्छ। जो परमेश्वरको वचनमा छैन त्यो कुरा सुन्दै गर्दाखेरि हामीलाई मजा लाग्छ, अनि जो परमेश्वरको वचनमा छैन त्यो चाहिँ शैतानबाटको हो। हामीहरूलाई यसरी नै सम्झौँ, त्यो चाहिँ दुष्टबाटको हो। अनि त्यो कुराहरू सुन्दाखेरि नै हामीलाई मजा आउँछ, हामीलाई मिठो लाग्छ। तर वचनले भन्छ, तर अन्तमा त त्यो ऐरोले जस्तै तितो हुन्छ र त्यो दुईधारे तरवारभन्दा पनि लाग्ने हुन्छ। त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ र त्यसको चाल पातलको बाटोमा लागेको हुन्छ। त्यसले जीवनतिर लाग्ने बाटोलाई हेर्दैन। ओ, एकदमै राइट कुरा यो। जब झुट्टा कुराहरू हाम्रो मनभित्र पस्छ नि, त्यसले असल कुरा हो के हो त्यसले पचाउनै सक्दैन, लिनै सक्दैन, मृत्युतिर लम्काइरहेको हुन्छ, वास्तै हुँदैन। अनि यहाँनिर यो कुराहरू भन्दै गर्दाखेरि मलाई अर्को एउटा खण्ड पढ्न मन पर्यो, जो कि हिब्रू किताब 4:12 लेखेको कुरा। आज बिहान हामीले यस कुराहरूको विषयमा हामीले एउटा यो परमेश्वरबाट मजाको कुरा हामीले पाउँदैथ्यौँ, किनभने परमेश्वरको वचन जीवित र प्रबल र कुनै दुईधारे तरवारभन्दा पनि धारिलो औ प्राण र आत्मालाई जोड्ने जोड्ने र हड्डीका मासहरूलाई भाग भाग पारुन्जल वारपार छिर्नेछ र हृदयको भावना र विचारलाई जाँच्न सक्ने हुन्छ। यहाँ पनि हामीले एउटा दुईधारे तरवारको विषयमा हामीले पाउँदैछौँ भनेदेखिलाई, अनि यता अहिले भर्खर हामीले पढ्यौँ हिब्रू किताब 5 अनि उसको 4 लेखेको कुरा, दुईधारे तरवार। परमेश्वरको वचन पनि दुईधारे तरवार जस्तै लाग्नेछ, अनि लुसिफरको तरवार पनि दुईधारे तरवार जस्तै लाग्ने हुन्छ। तर भिन्नता चाहिँ के छ भनेदेखि, आज तपाईँले कुन चाहिँ तरवारलाई चाहिँ चलाउँदै हुनुहुन्छ? यदि परमेश्वरको वचन जो दुईधारे तरवार हो, यदि त्यसलाई तपाईँले चलाउँदै हुनुहुन्छ भनेदेखिलाई चाहिँ नि, तपाईँको जीवनमा भएको अन्धकारको कुराहरू, निष्फल कामको कुराहरू जो पनि छ, जुन चाहिँ कुराहरूले चाहिँ तपाईँलाई विनाशमा लान्छ, त्यसलाई चाहिँ काट्छ अनि त्यसलाई चाहिँ फालिदिन्छ, चकनाचुर बनाउँछ। त्यो अन्धकारको कुराहरू जसले तपाईँलाई विनाशतिर लाँदै गरेको हुन्छ, त्यसलाई काटेर फ्याँक्छ र तपाईँलाई सुन्दर बनाउँछ अनि परमेश्वरको राज्यको लागि तपाईँलाई तयार बनाउँछ। तर यदि तपाईँले दुष्टको हतियारलाई चलाउँदै हुनुहुन्छ भनेदेखिलाई चाहिँ नि, दुष्टको हतियारले चाहिँ तपाईँको जीवनमा भएको आत्मिकतालाई काट्छ, तपाईँमा भएको त्यो परमेश्वरको अनन्त जीवनलाई काट्छ, अनि तपाईँमा चाहिँ त्यसले आफ्नो दुष्टताको कुराहरू मात्रै राखी छोड्छ, अनि त्यसले चाहिँ तपाईँले एक दिन विनाशतिर लान्छ। त्यो कारणले गर्दाखेरि आज म तपाईँलाई यसरी भन्न चाहन्छु, तपाईँले आज के सोच्दै हुनुहुन्छ, के विचार गर्दै हुनुहुन्छ, अनि तपाईँको मन कतातिर ढल्किरहेको छ? यदि परमेश्वरको वचनमा लेखेको कुरामा तपाईँले ध्यान दिँदै हुनुहुन्छ भनेदेखिलाई इच्छुक के परमेश्वरले तपाईँलाई आशिष दिउन्। तर कता कता बरालिनेहरू भएको छ भनेदेखिलाई चाहिँ म भन्छु, होसियार, आज यस दुनियाँमा धेरै प्रकारको शिक्षाहरू छन्, धेरै प्रकारको शिक्षाहरू छन्। मानिसहरूले परमेश्वरको वचनलाई बङ्ग्याइरहेको छन्, उल्टा अर्थ लगाइरहेको छन्। दोस्रो पत्रुसको किताबमा 3:16 लेखे मुताबिक आफ्नै विनाशको लागि, अनि म तपाईँलाई यसरी भन्न चाहन्छु, किनभने म तपाईँलाई बचाउन चाहन्छु यस प्रकारको कुराहरूदेखि, आफूले आफूलाई फर्काउनुहोस् र वचनमा लेखिएको कुराहरू जो छ त्यसलाई चाहिँ विश्वास गर्नुहोस् अनि त्यसैमा लागि पढिरहनुहोस्। परमेश्वर तपाईँलाई अनन्त जीवनतिर लानुहुनेछ, बाँकी रहेको यो शरीरलाई पनि सुन्दर बनाएर सजाउनुहुनेछ उहाँको महिमाले। परमेश्वरले तपाईँ सबैजनालाई धेरै आशिष दिनुभएको होस्, म विश्वास गर्छु यो कुरालाई सकारात्मक ढङ्गले सोच्नुहुनेछ अनि आफ्नो जीवनमा भएको गल्तीलाई सुधार्नुहुनेछ र प्रभुमा फर्काउनुहुनेछ भनिकन। परमेश्वरलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।